चाँदीको कसर निकालिदे तब मात्र कारिगरले त्यसबाट असल काम गर्न सक्छ। यदि प्रभु कारिगर हुनुहुन्छ भने चाहिँ हामी चाहिँ कसर निकाल्ने मान्छेहरू हुनुपर्छ। कसर भनेको चाहिँ ड्रस हो, नचाहिएको कुरा। परमेश्वरले पनि काम गर्नुभन्दा पहिला चाहिँ त्यसबाट बेस्ट काम गर्न चाहनुहुन्छ। सो आज मैले सिकाउने कुरा चाहिँ सेन्सेसको बारेमा हो। सेन्सेस भनेको चाहिँ के हो? सेन्स भन्छ नि, सेन्स, 6 सेन्स। हाम्रो शरीरमा 5वटा सेन्स हुन्छ हैन? के हो 5वटा सेन्स? आँखा, मुख, नाक, कान, जिब्रो, स्पर्श हैन? सो के भयो? 5वटा सेन्सेस छ। अनि 6 सेन्स चाहिँ के हो? 6 सेन्स भनेको चाहिँ त्यो चाहिँ यसरी छाम्नु सक्ने कुरा हैन, तर के हो? त्यो चाहिँ कहाँ छ? भित्र छ, मान्छेको माइन्ड भित्र छ। त्यो चाहिँ यसरी जिब्रोलाई त देख्छ नि त, जिब्रो गयो भने जिब्रो देखिहाल्यो नि त हैन? आँखा पनि देखिहाल्यो। तर अरु नदेख्ने एउटा सेन्स छ, त्यसलाई 6 सेन्स भन्छ। अनि त्यो चाहिँ अति नै महत्त्वपूर्ण हो। तर त्यो 6 सेन्स चाहिँ केसँग जोडेको हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो अरु सेन्ससँग जोडेको हुन्छ, अरु सेन्ससँग। सो जब पनि शैतानले मान्छेलाई अट्याक गर्छ अथवा त्यसलाई युज गर्न चाहन्छ, त्यसले के चलाउँछ भन्दाखेरि चाहिँ त्यसले त्यो मान्छेको सेन्सेसलाई पक्रिन्छ। 6 सेन्सलाई पक्रिनु हो भने चाहिँ पहिला त्यसले सेन्सलाई पक्रिन्छ। शैतानले मान्छेको 6 सेन्सलाई एकैचोटि पक्रिनु पाउँदैन, तर पहिला चाहिँ त्यसले सेन्सलाई पक्रिन्छ। परमेश्वरको वचन रोमीको किताब 12 अध्यायको 2 पदले के भन्छ? रोमीको किताब 12 अध्यायको 2 पदले हामीलाई यसरी भन्छ, तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ र तिमीहरू के हो? नयाँ हो भनेको छ। पढौँला एकपल्ट। रोमी 12 को 2 मै पढ्छु, किनभने यहाँ मैले रेकर्डिङ पनि गर्दैछु। 1 र 2 पढ्छु। I appeal to you, therefore, brothers, by the mercies of God, to present your bodies as living sacrifice, holy and acceptable to God, which is your spiritual worship. हाम्रो शरीरलाई होली र एक्सेप्टेबल प्रभुलाई दिनु चाहिँ स्पिरिचुअल एक्ट अफ वर्शिप अरे। होली र एक्सेप्टेबल शरीरलाई भनेपछि यो फ्लेशलाई। सुनाइ, म चाहिँ नि केस फुस्रै बनाएर, म चाहिँ लट्टा बाँधेर, यदि म लट्टा बाँधेर फुस्रै बनाएर संसार जस्तै भयो भने चाहिँ मेरो शरीर चाहिँ स्पिरिचुअल एक्ट अफ वर्शिप भित्र आउँदैन। मेरो ओरल एक्ट अफ वर्शिप भित्र मात्रै आउँछ। मुखले पुरा प्रशंसा गर, पुरा भन्छ, तर फर्स्ट स्पिरिचुअल एक्ट चाहिँ के हो? तिम्रो शरीर चाहिँ के हुनुपर्छ अरे? बाइबलले भनेछ तिम्रो शरीर चाहिँ के हुनु? प्रेजेन्ट योर बडिज एज अ लिभिङ सेक्रिफाइस, होली एन्ड एक्सेप्टेबल। होली र के हुनुपर्छ अरे? त्यो एक्सेप्टेबल हुनुपर्छ भनेको छ। अब यसको बारेमा अर्कै टिचिङ छ डल्लै, तर भए पनि एउटा रेफरेन्स तिमीलाई दिन्छु। पहिलो थिस्सलुनिकी 4 को 4 मा लेखेको छ। त्यो चाहिँ पढिहाल्नु त्यसलाई। तिमीहरू लेख पनि, यो सुन पनि। यो यसो भनेर लेखेको छ पहिलो थिस्सलुनिकी 4 को 4 मा, that each one of you know how to control his own body in holiness and honor लेखेको छ। त्यसको 7 पदमा लेखेको छ, for God has not called us for impurity but in holiness। हेर है के भन्दैछ वचनले? तिमीले चाहिँ आफ्नो शरीरलाई कन्ट्रोल गर्नु जान, बडीलाई भनेको छ। बडीलाई केसमा? होलिनेस र अनरमा। होलिनेस भनेको के हो? पवित्रता। नेपालीमा पनि जोडले पढ्दै त, यहाँ रेकर्ड हुने गरी। लु, कसले भेट्यो? पात्र भनेको चाहिँ बडी भनेको शरीर। सो मेरो केस कहाँ छ? बडीमा छ कि बडीदेखि बाहिर छ? हजुर, बडीमै छ नि त हैन? सो त्यो भन्नु मतलब मेरो केस, आँखा, नाक, मुख सबै भनेको के हुन्छ? मैले यस्तो गर्दाखेरि के पनि हुन्छ कि हुँदैन त्यो भनेको छैन बाइबलले। बाइबलले के भनेको छ? तर तिमीले चाहिँ जान कसरी तिम्रो पात्रलाई के गर्नु? पवित्र र परमेश्वरको अगाडि सम्मानमा राख्नु, इज्जतमा राख्नु भनेको छ। सो के भन्दैछ त? वर्शिप भनेको चाहिँ के अरे भन्दाखेरि चाहिँ हाम्रो शरीर एकदम फ्लेश भनेको यो चाहिँ शरीर चाहिँ
एक्सेप्टेबल, परमेश्वरको अगाडि एक्सेप्टेबल छ भने नम्बर 1 त्यो चाहिँ स्पिरिचुअल एक्ट अफ वर्शिप हो। वर्शिप हो। सो हामी वर्शिप जान्छ नि, हामी आफैलाई पुरा एक्सपोज गरेर सेक्सी बनाएर है अथवा ओभर स्टाइलिश बनाएर हामीले गर्छ भने मान्छेले के गर्छ, त्यो उसको शरीरलाई पो हेरिरहेको हुन्छ, कसरी नाच्दैछ, कसरी हल्लाउँदैछ। त्यो आराधनालाई हेर्दैन, त्यो केटाले त्यो केटीले कसरी झण्डा हल्लाउँदैछ, कसरी नाच्दैछ, कसरी के गर्दैछ त्यो हेरिरहेको हुन्छ। सो त्यो चाहिँ परमेश्वरको एक्सेप्टेबल नै हुँदैन। मैले भनेको होइन, वचनले भन्दैछ विच इज योर स्पिरिचुअल वर्शिप भन्दैछ। सो हाम्रो फिजिकल वर्शिप भन्दा पहिला चाहिँ के सुरु हुनुपर्छ, शारीरिक आराधना भन्दा पहिला चाहिँ के सुरु हुनुपर्छ, आत्मिकी आराधना। किनभने परमेश्वरलाई आराधना गर्नेहरूले चाहिँ कसरी गर्छ अरे, आत्मा र सत्यतामा। मैले कस्तो दामी टोनमा गीत गाउँछ भन्नुभन्दा पनि पहिला चाहिँ त्यो पनि हो, तर त्यो चाहिँ नि 100 मा 2% मात्रै हो। 98% चाहिँ नि मेरो के हो, स्पिरिचुअल एक्ट अफ वर्शिप हो। त्यहाँदेखि त्यो एक्टले चाहिँ मेरो टोन पनि राम्रो बनाइदिन्छ नि, मलाई स्किलफुल बनाइदिन्छ नि। त्यो चाहिँ 2% to 5% को बिचमा मात्रै आउँछ। तर हाम्रो बेसी फोकस चाहिँ हो त्यही कुरामा हुन्छ, 95% को कुरामा हुँदैन। स्पिरिचुअल एक्ट अफ वर्शिप चाहिँ इट स्टार्ट्स विथ बडी, शरीरदेखि सुरु हुने चाहिँ मैले भनेको छैन। प्रेजेन्ट योर बडिज भन्ने चाहिँ एज अ लिभिङ सेक्रिफाइस होली एन्ड एक्सेप्टेबल टु गड। एक्सेप्टेबल टु म्यान होइन, मान्छेलाई त मैले अलिकति जस्तो तस्तो आफैलाई प्रस्तुत गर्छ भने के हुन्छ, मान्छेले के भन्छ, चल्छ होइन, के भन्छ, चल्छ, चली। प्रभुको लागि चाहिँ चली हुनु हुँदैन अरे, प्रभुको लागि एक्सेप्टेबल हुनुपर्छ। प्रभुले चली भन्नुभयो भने चाहिँ ठिकै हो। त्यो चाहिँ हामीले चाहिँ मान्छेले आफूलाई लाग्यो प्रभुले नै भनेको, म अगाडि आराधना गर्नु जान्दैछु, तर मैले एकदमै केस चाहिँ म अब एकदमै लामो पालेको छु, यहाँ मैले लट्टा बाँधेको छु। मलाई सबैजना साथीहरूले देखिन् के भन्छ, मेरो साथीहरूले, उनीहरूको लागि के हो, एक्सेप्टेबल हो कि नन एक्सेप्टेबल? एक्सेप्टेबल हो नि मेरो साथीहरूको लागि, अहिलेको फेसनको लागि, तर प्रभुको लागि चाहिँ होइन त्यो एक्सेप्टेबल। सो त्यो चाहिँ त्यसमा चाहिँ नि किन एक्सेप्टेबल होइन, प्रभुलाई के मेरो केस, मेरो शरीर, मेरो लट्टासँग त्यति साह्रो होइन, किनभने त्यसले कसैलाई बाधा पुर्याउँछ। अर्को मान्छेले तिम्रो केसलाई देखेर बाधा हुन्छ भने चाहिँ त्यो बाधा चाहिँ प्रभुको लागि पनि बाधै हो। प्रभुले भन्नुहुन्छ जसले सानाहरूमध्ये एकजनालाई ठोकर देला, प्रभुले चाहिँ साना सबैभन्दा लिस्ट मान्छेलाई पनि ठोकर लाग्यो भने त्यसलाई के काउन्ट गर्नुहुन्छ, ठोकर काउन्ट गर्नुहुन्छ। सो नै त्यसले गर्दा हामी सिम्पल हुन जरुरी छ। तर आजको मेरो यो विषय होइन, दिस इज नट वाट आइ एम गोइङ टु टक अबाउट, टिच अबाउट। मैले सिकाउन गएको चाहिँ के हो भन्दाखेरि नि यहाँ भन्दैछ, डु नट बी कन्फर्म टु दिस वर्ल्ड बट बी ट्रान्सफर्म बाई द रिन्युअल अफ योर माइन्ड। तिमीहरूको मनको परिवर्तनले, माइन्ड कहाँ छ, हजुर? माइन्ड यो माइन्ड हो कि यो माइन्ड हो? यहाँ छ नि है, यो माथिको टाउको एरियामा छ नि, सेन्सेस कहाँ छ हजुर? यही छ नि सेन्सेस पनि, सबै सेन्सेस बाहिर छ टाउकोदेखि। सो हो त्यो सेन्सेसलाई चाहिँ शैतानले जहिले पनि के गर्छ, अट्याक गर्छ। यो सेन्सेस चाहिँ टाउकोदेखि बाहिर छैन नि। सेन्सेस चाहिँ मेरो पैताला होइन नि, पैतालामा गुदी लाग्छ ठिकै हो, तर मेरो पैतालाले सेन्स गर्नु सक्छ म कहाँ हिँड्नु पर्ने हो भनेर। केले सेन्स गर्छ? मेरो ब्रेनले सेन्स गर्छ। अन्त पो खुट्टा चलेको त, खुट्टा आफै चलेको हो। खुट्टा आफै चल्ने भए त कस्तो हुन्थ्यो होला होइन? हाँसउठ्दो हुन्छ नि, फनी हुन्छ नि, एक्सिडेन्ट भएर मान्छे ठोकेर भिरबाट झरेर होइन, किनभने खुट्टा आफै चल्छ। त्यो खुट्टालाई कसले कन्ट्रोल गर्दैछ? माइन्डले। सुन है, सेन्सेस यहाँ छ। सो त्यसले गर्दाखेरि जब शैतानले एट्याक गर्छ मान्छेलाई, जहिले पनि त्यसले सेन्सेसलाई एट्याक गर्छ। मैले आज नानीहरूलाई जिम्मा दिएको थिएँ, यो शनिबार सेवाकाई हुँदैछ, मैले यिनीहरूलाई भन्दै थिएँ, लु के हुनेवाला छ तिमीहरूले सेन्स गर। तिमीले सेन्स सिक्नु पर्यो नि, प्र्याक्टिस गरेन भने कसले गराउँछ? तिमीले सेन्स गर, अनि त्यो कुरा त्यो दिन घट्छ कि घट्दैन, तिम्रो सेन्सिङ ठिक छ कि छैन होइन? अहिले लु के हुन्छ भने सबैले आफ्नो आफ्नो कथा भन्छ नि, हो कि होइन? लु तिमीलाई के लागिराखेको छ, लागिराख्ने कथा के छ त? प्रभुले मलाई यस्तो भन्दैछ, अहिलेको फेमस
अहिलेको चलिरहेको एकदम ह्यापनिङ डायलग चाहिँ के छ, प्रभुले मलाई यो भन्नुभयो। अब प्रभुले तिमीलाई भन्नुभएको होइन त भन्नु मिल्दैन, अर्कोले जज गर्नु मिल्दैन होइन। तर नि प्रभुले तिमीलाई भन्नुभएको कुरा र नभन्नु भएको कुरामा चाहिँ कसरी फरक हुन्छ नि? प्रभुले भन्नुभएको कुरा चाहिँ के हुन्छ? पुरा हुन्छ, घट्छ, त्यो घटना घट्छ। सो के हुँदैछ भने नि मैले आज यिनीहरूलाई जिम्मा दिएको छु, तिमीहरूलाई, नानीहरूलाई, अनि मैले लेखेर देऊ मलाई भनेको छु। किन त्यो भनेको? इट्स टु डिमान्डिङ जस्तो लाग्दैन तिमीलाई कोही कोही बेला? तर एक्चुअली दिस इज अ ट्रेनिङ। किनभने अबको जुन दिनहरू आउँदैछ त्यो दिनहरूमा चाहिँ नि एउटा मान्छे चाहिँ त्यति बेला मात्रै सर्भाइभ गर्न सक्छ जब उसको सेन्सिङ टेक्नोलोजी के छ, भयङ्कर छ। आर्टिफिसियल इन्टेलिजेन्सले कस्तो डरलाग्दो सेन्स गर्छ। अस्ति मैले एउटा इन्डियामा पिज्जा डेलिभरी बोय थाहा छ नि तिमीलाई होइन? पिज्जा डेलिभरी भनेको के हो? त्यो घरमा गएर डेलिभर गर्ने छ नि त होइन? म्याकडोनल्ड्समा पिज्जा मगायो भने घरमै ल्याइदिन्छ नि त, डेलिभरी बोय भन्छ नि त्यसलाई है। अब के हुँदैछ, त्यो डेलिभरीको काम चाहिँ केले गर्दैछ? ड्रोनले गर्दैछ इन्डियामा। ड्रोन भनेको थाहा छ तिमीलाई? ड्रोन भनेको चाहिँ सानोबाट एउटा डिभाइस हो जो चाहिँ उडेर लान सक्छ। त्यसले 5 किलोसम्म चाहिँ बोकेर उडेर जानु सक्छ अरे। तर त्यो ड्रोन यति साह्रो ज्ञानी छ अरे, त्यसले सेन्स गर्नु सक्छ अरे एकपल्ट गएपछि चाहिँ, एकपल्ट उडेपछि। सो अहिले के गर्दैछ, ठुल्ठुलो कम्पनीहरूले ड्रोन किन्दै उडाउने प्र्याक्टिस गर्दैछ। के गर्छ त्यो ड्रोनले चाहिँ? अब तल रोडबाट हाल्दा ट्राफिक जाम हुन्छ, ड्रोन चाहिँ सुरुरै उडेर आइदिइहाल्छ। चिन्यो नि एक दिन त्यो मान्छेलाई, त्यहाँदेखि त्यो ड्रोनलाई अर्को पालिदेखि त्यसलाई के गर्नु पर्दैन, पाइलटले गाइड नै गर्नु पर्दैन, खालि एउटा कोड मात्र ठक्कै थिचिदिन्छ, सुरुरै उडाएर पुगाइहाल्छ। किनभने त तिनीहरूले के चलाउँदैछ, के टेक्नोलोजी? सेन्सिङ। आर्टिफिसियल इन्टेलिजेन्स नै डल्लै केसमाथि आधारित छ? सेन्सिङ टेक्नोलोजी माथि छ। दे क्यान सेन्स, दे क्यान रिड यु, दे क्यान अन्डरस्ट्यान्ड यु। त्यसले तिमीलाई बुझ्नु सक्छ, त्यसले तिमीलाई पढ्नु सक्छ, तिमीले के सोच्नु आँटेको छौ भनेर त्यसले भन्नु सक्छ। तिमीले मोबाइलमा टाइप गरेको छ वर्ड है, मैले एप्पल एपीपी भन्ने बित्तिकै त्यसले के दिन्छ? अप्सन 2-3वटा दिन्छ नि होइन? एपीपी अनि एपीपी एस लेख्छ, एपीपी एलई के भन्नु खोजेको? तर मैले त्यो सेन्टेन्सलाई बढाउँदै जाँदाखेरि नि त्यो अप्सन दिने अप्सन कम्ती हुन्छ, एक्युरेट अप्सन दिन थाल्छ। के याद छ त्यो? द्याट इज एआई, आर्टिफिसियल इन्टेलिजेन्स, सेन्सिङ। संसार चाहिँ नि व्याप्त भएको छ यसले, इट इज फुल अफ इट। अनि त्यो चाहिँ अमेजिङ छ साँच्चै नै, यसो हेऱ्यो भने वाउ बनाइदिनेछ। वाउ, इट क्यान इमेजिन, इट क्यान अन्डरस्ट्यान्ड यु, इट क्यान रिड यु। कस्तो राम्रो छ है त्यो। नकुर भइन्जेलसम्म चाहिँ राम्रो छ है। तर जुन दिन त्यो मालिक हुन्छ नि त्यसले चाहिँ तिमीलाई समात्छ। इट विल क्याच यु, इट विल किल यु। थाहा छ कसरी मार्क अफ द बिस्ट लाग्छ? मार्क अफ द बिस्ट चाहिँ कसले लगाउँछ भनेको छ? मार्क अफ द बिस्ट चाहिँ त्यो मूर्तिले लगाउँछ भनेको छ बाइबलमा। एन्टिक्राइस्टले आएर लगाउँदैन, त्यो मूर्तिले लगाउँछ भने त्यो मूर्ति चाहिँ के हो? जुन चाहिँ एन्टिक्राइस्टले बोल्ने बनायो। सो बोल्ने मूर्ति त अलरेडी हामी देख्दैछौँ, आर्टिफिसियल इन्टेलिजेन्सले पो लगाउँछ त भनेको। त्यो चाहिँ तिमीहरूले बुझ्दैछ यो कुरा नानी? त कतिको तिमीहरूले बुझ्दैछ? त्यसले गर्दा म तिमीलाई घरिघरि भन्छु नो ग्याजेट्स। ग्याजेट्सले कुन चाहिँ सेन्सेसलाई एट्याक गर्छ? आँखाको सेन्सेसलाई एट्याक गर्छ नि। अनि किन आँखाको सेन्सेसलाई गरेको छ? किनभने मान्छेको आइरिस, आँखाको प्युपिल के हुन्छ? युनिक हुन्छ। मान्छेको नि 1-2वटा चिज छ हाम्रो शरीरमा जो अर्को मान्छेसँग मिल्दैन, जस्तो कि फिङ्गरप्रिन्ट, अनि अर्को चाहिँ के हो? आइरिस हो, रेटिना हो, मिल्दैन सबैजनासँग। सो त्यसले के गरेको छ? त्यही सेन्सेसलाई नै रिड गर्दैछ। बुझ्दैछ कस्तो टाइम्समा छौँ हामी? सो जति बेसी एक्सपोज हुन्छ नि एउटा मान्छे ग्याजेटसँग, त्यति नै ऊ कसको रडारभित्र आउनेछ? ऊ त्यो आर्टिफिसियल इन्टेलिजेन्सको रडारभित्र आउनेछ। रडारभित्र सजिलो हुन्छ त्यहाँदेखि त, किन मान्छेले सबै कुरा त हेर्ने भएको छ। अब हेर्ने भएको छ, मेरो यो फोन हेर्ने बित्तिकै खोलिन्छ। यसले के रिड गर्दैछ? आईको सेन्सेस, आईको रेटिनालाई रिड गर्दैछ। सबै कुरा त्यो टेक्नोलोजीमा नि बनिएको छ।
परमेश्वरले हामीलाई युनिक बनाउनु भएको छ नि, युनिक। अन्त त प्रभुले के भन्नुभएको छ, दाउदले के भनेको छ, प्रभु तपाईको विरुद्धमा पाप नगरौँ भनेर मैले के राखेको छु मेरो आँखाको अगाडि, तपाईको वचनलाई राखेको छु। I've kept your word before me so that I will not sin against you. तपाईको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईको वचनलाई सधैँ मेरो आँखाको अगाडि राखेको छु। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचनलाई मैले हृदयमा लुकाएको छु। उले कहाँ राखेको थियो, उले राख्ने ठाउँहरू दाउदले जानेको थियो। शैतानले आज कहाँ अट्याक गर्दैछ, सेन्सेस। मैले तिमीलाई बिहान जङ्क फुडको लिस्ट बनाऊ भनेर भने, तिमीले बनायो गुड, तर त्यो त फुड मात्रै हो, यो टङको सेन्सलाई मात्रै तिमीले स्टडी गर्यो। तर तिमीको आइजको जङ्कहरू के हो, वाट आर द जङ्क अफ यर आइज। तिमीलाई अझै एउटा असाइनमेन्ट, मेक द लिस्ट अफ द जङ्क अफ द आइज। आँखाको जङ्कको पनि तिमीले लिस्ट बनाऊ। किन जङ्क हाल्यो भन्दाखेरि चाहिँ जङ्क चाहिँ के हो, इट्स अ ब्याटन। ब्याटन होइन बेट भन्छ त्यसलाई, सरी ब्याटन होइन बेट। बेट भनेको चाहिँ चारो। चारो चाहिँ नि कति बेला हाल्छ, माछालाई फसाउनुलाई। हामी खोलामा गएर मिचाएर या माछाहरूलाई भोक लागेछ भनेर छर्छ दानाहरू, हजुर मिचाएर यिनीहरूलाई आज पुरा मासु खानु मन परेछ भनेर यस्तो अर्थवर्महरू लगेर छरिदिएर गर्छ हामी। कति बेला लगेर जान्छ, हजुर पक्रिनु छ भने इन्टेन्सन, शैतानको नि इन्टेन्सन अलरेडी एन्टाइ क्राइस्ट आउँछ भन्ने कुरा होइन, अलरेडी संसारमा आइसकेको छ, देखा मात्रै नपरेको। तर त्योभन्दा अगाडि चाहिँ के गर्दैछ, इट्स थ्रोइङ सम बेट्स हाल्दैछ, इन्टरनेटको बेट्स हाल्दैछ। अनि के भयो, छोराछोरीले आमा बाउको फोनको पासकोड खोलेर पनि चलाइरहेको छ। वाउ, मैले क्या जाने है, सजिलो छ नि। आजकलको नानीहरू स्मार्ट छ नि, फोन अफ गरेर फिङ्गरप्रिन्टलाई रिड गर्न सक्छ छड्के बनाएर है। कसैले हावाले गरेर रिड गर्छ, जेम्स बोन्डको हेरेको छ नि त है, सबैजना जेम्स बोन्ड भइरहेको हुन्छ। तर त्यो चाहिँ के हो याद छ, सिकाको, त्यति बेला सिकाको, त्यति बेला त्यो बेट थापेको थियो। मान्छेले चाहिँ के सम्झेको थियो, जेम्स बोन्ड होइन। त्यो ट्रिकले चाहिँ हामीलाई के सिकाउँदै थियो, तिम्रो आँखालाई, तिम्रो आँखाको सेन्सेसलाई क्याप्चर गर्नु सिकाउँदै थियो। फर्स्टमै हेर है, यो आँखाको सेन्सेस सेन्सिटिभ छ नि यो ठाउँ। कान, हाम्रो कान पनि कस्तो सेन्सिटिभ छ, यहाँभित्र के छ, सेन्सिटिभ इयर ड्रम्सहरू हुन्छ। यति साह्रो इयर ड्रम्स यति साह्रो सेन्सिटिभ हुन्छ, त्यसले सबै आवाजलाई चिन्नु सक्छ। अहिले बाहिर खोल्सा बग्दैछ, चिन्नु सक्छ होइन, यो ड्रम्सले इट क्यान सेन्स गरेको हो नि त, त्यसले सेन्स। खोला देख्यो तिमीले, यहाँबाट देख्दैछौ खोल्सा, हजुर, तर त्यो खोल्सा छ भनेर के थियो प्रुफ तिमीको लागि, हजुर साउन्ड चाहिँ प्रुफ हो, त्यो छ खोला। अहिले पानी पर्दैछ, हजुर के हो छैन भन्ने प्रुफ, किनभने त्यसको साउन्ड छैन। अहिले एकछिनतिर पानी पर्दै गर्दाखेरि के हुन्छ, त्यसको साउन्डलाई चिन्न सक्छ, साउन्डलाई चिन्न सक्छ। तिमीलाई नि जोडले आगो लागेको साउन्ड इमेजिन गरेर त लु भनेर डरलाग्दो तिमीलाई इक्जाम्पल दिनुपर्छ, हजुर त्यो भन्दा भन्दै आइहाल्यो त होइन। के हो, सेन्स। शैतानले पनि के गर्छ हो, त्यो सेन्सेसलाई रङ म्युजिक, रङ जिङ्गल भन्छ आजको दिनमा, विभिन्न कुराले रङ म्युजिक, विभिन्न कुरा। मैले अस्ति म्युजिकको बारेमा भने, म्युजिकको चाहिँ यस्तो पावर छ म्युजिकमा, त्यसले शैतानलाई एट्र्याक्ट पनि गर्न सक्छ, त्यसले शैतानलाई डिस्पेल पनि गर्न सक्छ। किन लुसिफरले चाहिँ म्युजिक बजाउँथ्यो नि त, मैले अस्ति पनि भन्दै थिएँ, तिमीहरूले बजाउँदै गरेको केटाहरूलाई एकदम डरलाग्दो गिटार तन्काई बजाउनु मनपर्छ नि है, तर त्यो तन्काउँदै गर्दाखेरि चाहिँ तिमी तन्किँदै शैतानको क्षेत्रमा त पुगेको छैनौ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। तिमीले बजाउँदै गर्दाखेरि कसलाई चाहिँ बोलाउँदैछौ, यो म्युजिक इज कलिङ समवान, कसै न कसैलाई बोलाउँदै गरेको थियो। जब दाउदले बिना बजाउँथ्यो के हुन्थ्यो, भूत भाग्थ्यो। दाउदको बिना कस्तो थियो होला, कुन चाहिँ कम्पनीको थियो होला, लेस पलको
हजुर कुन चाहिँ टप ब्रान्ड गिब्सनको थियो कस्तो थियो तिमीहरूको हिसाबमा हो नि आफै बनाएको बिना कस्तो हुन्छ हजुर फिनिसिङ नभएको रफ टफ थियो नि उसको है तर त्यो रफ टफ बिना बजाउँदाखेरि चाहिँ सवालमा भएको भुट चाहिँ के गर्थ्यो भाग्थ्यो सेन्सेसलाई चलाइराख्छ सैदाले नि सेन्सेसलाई आज के चाहिँ सुन्दैछ वाट आर यु लिसनिङ वाट आर यु लुकिङ एट इन्टरटेनमेन्ट भन्ने वर्ड चाहिँ नि जब बाइबलमा युज गरेको छ नि इन्टरटेनमेन्ट भन्ने शब्दलाई चाहिँ नि बाइबलमा एकपल्ट मात्रै युज गरेको छ थाहा छ तिमीहरूलाई कहाँ हो भनेर कसैले भन्नु सक्छ एन्टरटेनमेन्ट भन्ने शब्द चाहिँ नि जब स्यामसनलाई नि बानेर ल्याए नि स्यामसनको आँखा पनि निकालिदिएको थियो है त्यो अघिको बलियो मान्छे के भन्ने त्यो पलिस्टीहरूको शासकले स्यामसनलाई ल्याऊ हामीलाई के गरौँ एन्टरटेनमेन्ट गरौँ भनेको छ एन्टरटेनमेन्ट एक्ज्याक्टली त्यही वर्ड युज गरेको छ आज चाहिँ हामी के भन्छौँ अल्छी भयो अलिकति एन्टरटेनमेन्ट चाहियो हामीलाई केलाई एट्याक गर्दैछ सेन्सेसलाई कोही बेला नि प्रभुमा हिँड्नु भन्ने कुरा नि हामी लागि महँगो हुन्छ तर नानीও याद राख एउटा कुरा साँगुरो बाटो भनेको त्यस्तै हुन्छ द्याट इज द नेरो पाथ किन भन्दाखेरि चाहिँ नेरो पाथले चाहिँ अल्टिमेटली इट विल लिड यु टु कहाँ लाइफ साँगुरो बाटोले चाहिँ जीवनमा पुर्याउँछ तर हामी फराकिलो बाटोमा मात्रै इजी कुरा हिजो मैले तिमीलाई भनेको थिएँ नि पोटेटो क्याम्पको बारेमा कतिको च्यालेन्जिङ लाग्यो तिमीलाई मजा लागिरहेको थियो म जितिहाल्छु भनेर चाहिँ लाग्दै थियो होइन कोही बेला नि इट इज भेरी डिमान्डिङ म मेरो छोराछोरीलाई हुर्काउँदै गर्दाखेरि नि म आफैलाई पनि यस्तो दुख्छ कोही बेला सिन्सियरली मोस्ट अफ द टाइम मलाई दुख्छ किन याद छ किनभने म यस्तो कुरा यिनीहरूबाट डिमान्ड गर्छु यो उमेरमा जो चाहिँ मेरो उमेरमा मलाई कसैले डिमान्ड गरेको थिएन थियो हाम्रो अर्कै थियो हाम्रो लाइफको ग्रेटेस्ट च्यालेन्ज चाहिँ पोभर्टी थियो गरिबीपना हुन्छ नि डरलाग्दो च्यालेन्ज थियो तर तिमीहरूको लाइफमा त गरिबीपना छैन नि त अहिले त हामी एउटा सिम्पल लाइफ जिउँदैछौँ नि त गरिबी भनेको के हो देखेको छ तिमीले देखेको छैन नि त अहिले चाहिँ अर्कै किसिमको डिमान्ड छ किन सेपरेसन चाहियो किन त्यो सेन्सेस चाहिँ डेभलप हुन जरुरी भयो भन्दाखेरि चाहिँ किनभने जबसम्म त्यो सेन्सेस नि डेभलप हुँदैन नि तबसम्म चाहिँ नि हामी लडाईँ जित्न सक्दैनौँ दाउद नि यति साह्रो सेन्सिटिभ थियो दाउदले उसको लडाईँलाई जित्यो उसको सेन्सिटिभनेसले गर्दाखेरि उसले नि प्रभुको कुरालाई सुन्थ्यो हेर ल हाम्रो यो नि मान्छेले भने शरीर केही पनि होइन हो शरीर इम्पोर्टेन्ट हो एउटा खण्ड देखाउँछु तिमीलाई दोस्रो सामुएल 5 अध्यायको 22 पद दोस्रो सामुएल 5 अध्यायको 22 पद यसलाई म इङ्ग्लिसमा पनि पढ्छु किन कतिजनाले सुन्छ यो कुरालाई अनि यो कुरालाई सुन्दै गर्दाखेरि उनीहरूको सुन्नेहरूको लाइफमा पनि यसले एउटा के भन्नु यसले डाइमेन्सन ल्याउँछ भन्ने कुरालाई 22 देखि पढ्छु ल त्यहाँ यसो भनेर लेख्छ पलिस्टीहरू फेरि आएर रपाइमको बेसीमा फैलिएर बसे दाउदले परमप्रभुलाई सोधे परमप्रभुले भन्नुभयो यसपल्ट सोझै आक्रमण नगर तर घुमेर किम्बुको रुखहरूको सामने पछिल्लोतिरबाट तिनीहरूलाई आक्रमण गर रुखहरूको टुप्पामा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल किनभने परमप्रभु पलिस्टीहरूको सेनालाई परास्त गर्न तेरो अघि जानुहुनेछ हेर इम्पोर्टेन्ट कुरा सुन्दैछु भन्दैछु यहाँ दाउदले परमप्रभुको आज्ञा बमोजिम गरे पलिस्टीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए इङ्ग्लिसमा पढ्छु एन्ड द फिलिस्टाइन्स केम अप येट अगेन एन्ड सेपरेटेड आउट इन द भ्याली अफ रेफाइम एन्ड व्हेन डेभिड इन्क्वायर्ड अफ द लर्ड he said you will not go around to the rear and come against them the opposite the balsam trees and when you hear the sound of
marching on the top of the balsam trees. Then rouse yourself, for the Lord has gone out before you to strike down the army of Philistines. हेर सुन तिमीलाई एउटा क्वेसन सोध्छु यहाँ अहिले भर्खर पढेकोमा यहाँ दाउदलाई परमेश्वरले के भन्दै हुनुहुन्छ अगाडिबाट सिधै गएर आक्रमण नगर तर के गर पछितिरबाट गएर आक्रमण गर भन्दैछ अनि के भन्दैछ रुखहरूको टुप्पामा आवाज सुन्ने बित्तिकै यो आवाज चाहिँ आत्मिकी आवाज थियो कि कस्तो आवाज थियो कस्तो आवाज थियो यो आवाज हजुर उले कुन आत्माको कानले सुन्नु पर्थ्यो कि शरीरको कानले हजुर त्यो आवाज चाहिँ कसको आवाज थियो अब नेक्स्ट क्वेसन यो आवाज चाहिँ कसको आवाज थियो हजुर हजुर हैन पवित्र आत्माको आवाज थियो हैन कसको आवाज थियो के भन्दैछ यहाँ कसको आवाज थियो हेर है राम्रोसँगले पढ कसको आवाज छ हैन हैन यो चाहिँ नि परमेश्वरको सेनाको आवाज थियो त्यो आवाज चाहिँ नि परमेश्वरको सेनाको थियो एन्ड व्हेन यु हियर द साउन्ड अफ द मार्चिङ्स भनेको छ के हावाले मार्च गर्छ र मार्च कसले गर्छ हजुर सेनाले गर्छ नि मार्च भने के हो लेफ्ट राइट या के हो घोडा एउटा के भन्नु मोसनमा जानु त्यो चाहिँ ऱ्यान्डम आवाज थिएन इट वाज अ मार्चिङ अफ द साउन्ड त्यत्रो मान्छेहरू थियो त्यहाँ कस्तो हुन्छ आर्मीमा दाउद एक्लै छ यहाँ सेना हजुर थुप्रो मान्छेहरू तरवार बोकेको भाला बोकेको फलामको शिल्डहरू के बोकेको मान्छेहरू चाहिँ नि छ अब दाउदको सेनामा पनि कम्ती मान्छे थिएन नि थुप्रै मान्छे थियो है अब यहाँ हामी अहिले कतिजना छौँ यहाँ हामी 20 जना छौँ होला अहिले 20 जना चाहिँ नि टाउकोमा हेलमेट लगाएर एक-एकवटा तरवार बोकेर ढाल बोकेर यहाँ बस्नु पर्यो भने के हुन्छ यहाँ कस्तो आवाज आउँछ यहाँ हजुर ठोकिनु थाल्छ नि तरवार ठोकिनु थाल्छ हेलमेट ठोकिनु थाल्छ त्यो आवाजको बीचमा चाहिँ त्यो माथि मार्च गरेको साउन्ड सुन्नु सक्थ्यो होला हजुर साह्रो पर्थ्यो नि तर दाउदले फिजिकल इयरले स्पिरिचुअल साउन्ड सुन्यो सुनै यहाँ इन्ट्रेस्टिङ कुरा छ यहाँ इयर्स वर के हो फिजिकल तर साउन्ड चाहिँ के थियो परमेश्वरको सेनाको साउन्ड थियो परमेश्वरको सेनाको साउन्ड चाहिँ नि उसले आत्मिकी कानले सुनेको थिएन दाउद भित्र गएर प्रार्थनाको कोठामा बसेर लु प्रभु अब एकदम सबै बन्द गरेर तपाईले भन्नुहोस् म सुन्छु थिएन कस्तो थियो इट वाज इन द मिस्ट अफ वार हाम्रो सेन्सेस किन स्ट्रङ हुनु जरुरी छ हाम्रो यो फिजिकल सेन्सेस किन स्ट्रङ हुनु जरुरी छ भन्दाखेरि चाहिँ किनभने अबको दिनको वारफेयर अबको दिनको लडाई अबको दिनको रेभुलेसन चाहिँ स्पिरिचुअल रेभुलेसन चाहिँ इभन फिजिकल मेनिफेस्टेसन्समा पनि सुन्छ तर यो कान चाहिँ नि जङ्कले भरेको छ यो संसारमा आज थुप्रो किसिमको जङ्क छ नि साउन्डमा पनि हैन के छ म्युजिक छ गसिप छ अन्त त संसारमा आज के छ टिकटक भन्ने गेम सबै छ नि त्यो गेम कस्तो डरलाग्दो सैटानिक छ मान्छेहरू के गर्छ अस्ति मैले एउटाको हेर्दै थिएँ केस पनि नभएको एउटा मान्छे रहेछ अनि एकदम केटीको लुगा लगाएर नाच्दै रहेछ त्यो कस्तो डरलाग्दो हेर्दा पनि घिनै उल्टी आउनु खोज्यो मलाई त्यो देख्दै गर्दा तर के हो नि उसको सेन्सेसलाई के गर्यो शैतानले ढ्याप्पै पक्रेको छ त्यो म्युजिक पस्ने बित्तिकै उसको शरीर आफै नाच्नु थाल्छ सिम्फनी सुरु भयो त्यो मान्छे नाचेको होइन नि त्यो मान्छे अहिले म केटालाई चाहिँ केटीको लुगा लगाएर नाच्नु मनपर्छ हजुर इट इज एबनर्मल किनभने नि उसको सेन्सेसलाई के गर्यो पक्रिसकेको छ तर हामी पनि सेन्सिटिभ छैन भने चाहिँ नि बिस्तारै चाहिँ नि त्यतै बग्छ गाडीलाई नि यस्तो ओह्रालोमा नि ह्यान्ड ब्रेक पनि नतानी त्यसलाई गियरमा पनि नराखी त्यतिकै छोड्दियो भने के हुन्छ गाडी एकछिनतिर हजुर आफै बगेर ओह्रालो जान्छ किन याद छ
किन त्यसको ब्रेक्सहरू तानेको थिएन अन्त हामी पनि छ्या केही हुँदैन संसारको अलिकति सुन्दा केही पनि हुँदैन स्कुल त हो साथीभाइ त हो जोक्स गर्दा केही पनि हुँदैन होइन टक्कै पस्छ तिमीलाई म एउटा इक्जाम्पल दिन्छु तिमीहरूको लाइफमा नि प्रार्थना गर्दाखेरि प्रभुको आवाजलाई रोक्नु सक्ने के हुन्छ फिल्दी जोक्सहरू हुन्छ हौडीको कुराहरू मान्छेले दोष लगाएको शब्दहरू सुनेको हुँदैन त्यो अरू बेला सुनेकै हुँदैन प्रार्थना गर्ने बित्तिकै शैतानले के गर्छ थाहा छ तँलाई तिमीले अनुभव गरेको छ त्यो कुरालाई आउँछ नि त्यो सबै कुराहरू आउँछ किन याद छ त्यसले त्यो सेन्सेसको त्यहाँ टक्क राखेर बसेको हुन्छ जब चाहिँ एउटा मान्छे प्रभुसँग कनेक्ट हुने कोसिस गर्छ त्यसले टक्कै के गर्छ ल्याइदिइहाल्छ अन्त त भजन सङ्ग्रह 1 अध्याय कसरी सुरु भएको छ त्यो मानिस धन्यको हो जो दुष्टको युक्तिमा चल्दैन न त पापीहरूको मार्गमा खडा हुन्छ न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ गिल्ला गर्नेहरूको कानको सेन्सेसको कुरा गर्छ दाउद सेन्सिटिभ थियो अनि उसले के गर्यो त्यो आवाजलाई सुन्यो किनभने रुखको टुप्पोमा त केसको आवाज चल्छ नि त उसले एउटा स्पेसिफिक आवाजलाई सुन्नु पर्थ्यो होइन अहिले हामी बाहिर बसेर रुखको फेद मुनि बस्यो भने त्यसको माथि केसको आवाज हुन्छ लु भन्न त चराको हुन्छ अरू के हुन्छ हावाको हुन्छ पत्ताको आवाज हुन्छ ठोकेको आवाज हुन्छ हाँगा कसरी चाहिँ त्यो सबै आवाजको बीचमा उसले चाहिँ परमेश्वरको सेनाको आवाजलाई सुन्यो परमेश्वरको सेनाको आवाज चाहिँ उसले फिजिकल्ली सुनेको थियो स्पिरिचुअली डिसर्न गरेको थिएन फिजिकल्ली सुनेको थियो किनभने नि यदि हामी पनि त्यो कुरालाई सुन्न चाहन्छौँ भन्ने चाहिँ नि हाम्रो यो सेन्सेस अघि आँखाको सेन्सेसको कुरा गरे नि हाम्रो आँखाले चाहिँ वचनलाई हामीले सिक्नुपर्छ त्यसरी नै हाम्रो कानले पनि नि यो कानको ढोका चाहिँ केवल प्रभुको लागि मात्रै खोलिनुपर्छ वचनको लागि मात्रै खोलिनुपर्छ अनि जब हामी गएर त्यसै पनि इभल कम्पनीमा बस्छौँ निन्दा गर्नेको बिचमा बस्छौँ संसारको त्यो धुन बजिरहेको छ त्यसमा एक्सपोज भइरहन्छौँ भने चाहिँ हामी के हुन्छ त्यसले हामीलाई फरक पार्छ सेलेक्टिभ हियरिङ चाहिँ नि खासमा गिफ्ट हो एक किसिमले सेलेक्टिभ हियरिङ चाहिँ गिफ्ट पनि हो कर्स पनि हो जान्यो भने गिफ्ट हो जानेन भने कर्स हो सेलेक्टिभ हियरिङ चाहिँ नानीहरूले कति बेला युज गर्छ पुरा ओबिडियन्ट हुनुको लागि कि डिसओबिडियन्ट हुनलाई डिसओबिडियन्ट हुनलाई सेलेक्टिभ हियरिङ युज गर्छ नि सुनेकै हुँदैन अहिले अब वचन भन्दैछ नि सुनेको छैन भने के हुन्छ एकछिनतिर आँखा बन्द हुन थाल्छ कता हो किन उसले सुन्ने बस्छ करैले तर के हुन्छ उसले सुनेको छैन तर त्यो सेलेक्टिभ हियरिङ चाहिँ के हो भन्दाखेरि नि आई क्यान चुज मैले केही कुरालाई चाहिँ सट डाउन गर्न सक्छु केही कुरालाई म सट डाउन गर्छु त्यो नि हाम्रो सेन्सेसमा त्यो पनि छ त्यसको बिल्डअप पनि छ जस्तो आँखाको लागि के छ हेर्नु चाहेन भने हजुर आई क्यान क्लोज माई आइज नि मैले कुनै कुराले हेर्नु चाहेन भने के हुन्छ आँखा बन्द गर्नु सक्छु नि त एउटा मान्छेले प्रोन हेर्ने बानी भएको छ साथीले आयो यहाँ हेर्न है अब हेऱ्यो भने त त्यो पसिहाल्यो त्यो भूत त्यहाँबाट त उसले के गर्छ आँखा बन्द गर्छ हाम्रोमा त्यो के हो जसरी आँखा बन्द गर्ने एउटा क्षमता छ त्यस्तै प्रकारले हाम्रोमा पनि एउटा यहाँ कानभित्र पनि छ यसलाई बन्द गर्ने अम्ली हालेर बन्द गर्ने होइन तर नहालिकन बन्द गर्ने पनि एउटा सेन्सेस छ हो त्यसलाई चाहिँ सेलेक्टिभ हियरिङ भन्छ हो त्यो सेलेक्टिभ हियरिङ चाहिँ खासमा परमेश्वरको कुरा मान्नुको लागि परमेश्वरको कुरा मात्रै पसोस् भनेर दिएको हो तर सानोदेखि नै बाल्य अवस्थादेखि नै नानीहरूले केसमा युज गर्छ त्यो अटेरी हुनमा ढिट हुनमा नसुनेको जस्तो गर्नुमा सुनिरहेको हुन्छ खाना खानु आइज यो गर्नु नसुनेको जस्तो गर्छ तर जङ्क फुड छ भने आमा उडेर आउँछ है के भयो उसले त्यस उल्टा बनायो त्यही परमेश्वरले दिनुभएको हतियारलाई दुरुपयोग गरे है दाउदले के गर्यो ही कुड लिसन यो फिजिकल आँखा पनि त्यस्तै हो परमेश्वरको स्पिरिचुअल कुरालाई चाहिँ नि हामीले फिजिकली पनि देख्न सक्छौँ परमेश्वरको स्पिरिचुअल कुरालाई तर परमेश्वर चाहिँ सिन्स प्रभु चाहिँ ज्योति हुनुहुन्छ परमेश्वरले हामीसँग फिजिकल आइजबाट चाहिँ कसरी बात मार्नुहुन्छ स्टार्ट्स विथ लाइटको कलर्सदेखि सुरु गर्नुहुन्छ
जसरी हामी गाडी कुदाउँदाखेरि ट्राफिक लाइट देख्छौँ नि, ट्राफिक लाइट चाहिँ के हो? परैबाट देख्छ नि त। रेड भन्ने के हो? स्टप। येल्लो भनेको लुक भनेको होइन, एन्ड ग्रीन भनेको गो भनेको नि त। सो के भयो? उसलाई भन्दैछ त्यहाँ, लाइटले केही भन्दैछ, उसले बुझ्छ, डिसर्नमेन्ट छ त्यहाँ। त्यस्तै नै परमेश्वरले नि हामीलाई हाम्रो यो आइजहरूमा पनि नि प्रभुले त्यही राखिदिनु भएको छ। खासमा चाहिँ त्यो हो। जब पनि एउटा मान्छे नि स्पिरिचुअली सेन्सिटिभ हुन्छ, स्पिरिचुअली सेन्सिटिभ हुँदाखेरि चाहिँ उसको यो फिजिकल सेन्सेसहरू पनि के हुन्छ? परमेश्वरप्रति अलाइभ हुन्छ। सेन्सिटिभ हुनु भनेको चाहिँ अहिलेको त्यो पनि ह्यापनिङ वर्ड छ। मैले सेन्स गर्दैछु, के सेन्स गर्छ? हाउडीको सेन्स गरेर चाहिँ हुँदैन। हाउडीको सेन्सेसले चाहिँ हाम्रो वाललाई के गरिदिन्छ अरे? भत्काइदिन्छ। याद राखे, हाम्रो लाइफको वरिपरि एउटा वाल छ, रङ सेन्सिङले चाहिँ भत्काइदिन्छ। जब पनि एउटा मान्छे नि रङ कुरामा बस्छ नि, शैतानले एउटा डल्लै लेयर नै रङ लेयर क्रिएट गरिदिन्छ, रङ लेयर। अनि त्यो रङ लेयर बसेपछि उसको सबै इन्फर्मेसन शैतानबाट आउन थाल्छ बिस्तारै। त्यसले एकदमै सेटेनिक रेभुलेसन दिँदैन एकैचोटि, किनभने त्यो आयो भने चिनिहाल्छ एकैचोटि। फर्स्टमै डरलाग्दो सेटेनिक हान्छ, त्यो मान्छेले पनि थाहा पाउँछ नि त मैले गल्ती गर्दैछु रहेछु भनेर, होइन? तर त्यसले के गर्छ? बिस्तारै लाइट डोज। त्यो एडिक्सन चाहिँ कसरी सुरु हुन्छ? लाइट डोजदेखि सुरु हुन्छ नि, होइन? त्यहाँदेखि के हुन्छ? डोज हाई बढ्दै एक दिन साँपलाई ठुङ्गाउनेसम्म पुग्छ। तर सुरु जहिले पनि लाइट डोज देखिन्छ, त्यसले लाइट एरर ल्याउँछ, लाइट। अनि त्यो रेभुलेसनमा चाहिँ ओभर ज्ञानी जस्तो लाग्छ आफूलाई। सेन्सेस, सो आइज हेर्ने कुरामा, सुन्ने कुरामा, एन्ड सुन्ने कुरामा। स्मेल हामीलाई नि जङ्क फुड नि खानुभन्दा पहिला चाहिँ हामी के गर्छौँ? त्यसलाई स्मेल। तिमीले देखेको छ नक्सा केसको बनाएको हुन्छ? बाफ उड्दै गरेको हुन्छ नि, है? बाफ उड्दै गरेको के थाहा छ? त्यो बनाउने ग्राफिक डिजाइनरलाई पनि थाहा छ हाउ टु क्याच समबडीज एटेन्सन। कसैको एटेन्सनलाई क्याच गर्नु हो भने चाहिँ बाफ उड्दै गरेको, है? आगो अलिअलि बल्दै गरेको, है? आमा एकदमै पोलेको आइहाल्यो, रोस्टेडको स्मेल आइहाल्छ हामीलाई। किनभने नि त्यसले स्मेल दिन्छ। कतिजना मान्छे नि स्मेल गर्ने क्षमता त्यो मान्छे के हुन्छ? बिग्रेको हुन्छ। कति गर्दाखेरि पनि त्यसले स्मेल गर्न सक्दैन। सो त्यसको अगाडि जस्तै दामी स्मेल आउने, एकदमै अब मिठो सुबास्ना आउने खाना ल्याइदियो नि मलाई केही फरक पर्दैन। किन हेर्छ? किन उसको त्यो माथि यहाँ ब्रेनको एउटा हिस्सा नै भत्केको छ, जसले चाहिँ स्मेल गर्न सक्छ। त्यो स्मेल चाहिँ नि नक्सा हेरेर पनि नि स्मेल गर्न सक्छ। नक्सा हेरेर पनि मान्छेले स्मेल गर्न सक्छ। हामीलाई मनपर्ने खानाको नि अहिले मैले तिमीहरूलाई भने, तिमीहरूलाई मनपर्ने तिमीको बेस्ट खाना सम्झ भने के हुन्छ मुखमा? हजुर थुकाउँछ नि। तर थुकाउनु भन्दा पहिला चाहिँ ब्रेनले समहाउ कसो गरेर हामीमा त्यो स्मेल पनि ल्याइदिन्छ। त्यो स्मेल के भयो? एक्टिभेट भयो। खासमा त्यो सेन्सेस चाहिँ प्रभुले हामीलाई प्रभुको कुराको लागि दिनुभएको। प्रभुको कुराको लागि बुक अफ सङ्ग्स अफ सोलोमनमा हामीले पढ्यो भने नि पुरा पर्फ्युमको कुरा गरेको छ। यीशु ख्रीष्टलाई रोज अफ शारोन पनि भनेको छ। रोज अफ शारोन हाम्रो यहाँ रोज छ नि पर हेर्दाखेरि कहिले पनि पानी पनि हाल्नु पर्दैन है। साँच्चै नै अरिजिनल जस्तै छ, तर त्यो अरिजिनल होइन। त्यसबाट आउँदैन स्मेल, त्यो चाहिँ लुगाको बनाएको मात्रै हो। कोही बेला नि यीशु ख्रीष्ट हाम्रो बिचमा आउनुहुन्छ, तर हाम्रो स्मेल अकुपाइड भएको हुन्छ। स्मेल नै अकुपाइड भएको हुन्छ। स्मेल अकुपाइड भएपछि के हुन्छ? हामीले प्रभु यीशु ख्रीष्टको उपस्थितिलाई फिल नै गर्न सक्दैनौँ, अनुभव नै गर्न सक्दैनौँ। तर उहाँ चाहिँ रोज अफ शारोन हुनुहुन्छ, शारोनको गुलाब हुनुहुन्छ।
सो जब हामी त्यो कुरालाई सेन्स गर्छौं, जब हामी त्यो कुरालाई बुझ्छौं हाम्रो जीवनमा, जब त्यो कुरालाई बुझ्छौं हामी स्मेल गर्न सिक्छौं, हामी त्यो कुरालाई नि हाम्रो स्मेललाई रङ कुराहरुमा इन्भेस्ट गर्दैन। मैले अघि भन्दै थिएँ आज संसार नि एभ्री प्लेस इन द वर्ल्ड इज फिल्ड विथ जंक। अघि बिहान मैले जंकको लिस्ट बनाए, कति थियो आराधना, कतिवटा थियो? 115 वटा थियो लिस्ट, फुडको मात्रै बनाएको बोले। अनि यस्तो भयो कि अब के चाहिँ गर्नु के चाहिँ नगर्नु। मैले भने नि तिमीहरूलाई कतिजनालाई त विश्वास पनि लागेन होला, यस्तो पनि भन्छ प्रभुले भन्ने जस्तो लाग्छ होला है। तर नि हामी प्रभुको दुलही, प्रभुको वरियर हुन्छ भने चाहिँ नि he will demand उहाँले डिमान्ड गर्नुहुन्छ। त्यसरी नै नि परमेश्वरले हुर्काउनुहुन्छ हामीलाई, प्रभुको लागि अलग गर्नुभएको कुराहरू। बाइबलमा के भनेर लेखेको छ नि, बुक अफ रेभलेसन च्याप्टर 7 मा प्रभुसँग चाहिँ 1,44,000 जना छाप लगाएका मान्छेहरू थियो। तिनीहरू चाहिँ के भनेको छ, तिनीहरू चाहिँ स्त्रीसँग बिटुलिएको थिएन भनेको छ। के हो यो स्त्री भनेको चाहिँ? संसार भनेको। संसारसँग चाहिँ हामी कसरी बिटुल्यो जस्तो लाग्छ नि। हो जंकले नि बिस्तारै बिस्तारै मान्छेलाई अट्याक गर्दैछ। त्यहाँदेखि के भयो अर्को त हाम्रो यहाँ छ नि टङ छ नि, जिब्रो। यति मात्रै हो, त्यो टेस्टको 2-3 इन्चीलाई मात्रै टेस्ट हो। त्यहाँदेखि भित्र बसेपछि के हो, त्यो टेस्ट हो के होइन थाहै हुँदैन। त्यहाँदेखि भित्र पुगेपछि त्यो चाहिँ के हुन्छ, जंक। जिब्रोमा चाहिँ खानालाई के छ, असल। त्यति भयो, भित्र पसिसकेपछि त्यो के भयो, त्यो चाहिँ हाम्रो जीवनको लागि एउटा बर्बादी हुन्छ। सो जब हामी प्रभुसँग हिँड्दैछौँ, हामी प्रभुसँग हिँड्दै गर्दाखेरि आज हामीले थुप्रो बलिदानहरू दिँदैछौँ यो दिनहरूमा, थुप्रो कुराहरूलाई। तर किन प्रभुलाई लोभ लागेको हो, प्रभुले कन्जुस गर्नुभएको हो, प्रभुले हामीलाई सताउन चाहनु भएको होइन। प्रभुले नि यहाँ सिल्ड हेरे, प्रभुले छाप लाउनु भएको छ। त्यसलाई तल राख त प्लिज, तल राख। प्रभुले छाप लाउनु भएको छ मान्छेलाई। हामीले हेर्यो भने नि बुक अफ रेभलेसन च्याप्टर 7 मा जाउँ त एकैछिन। त्यहाँ के भनेको छ, प्रभुले छाप लाउनु भएको छ नि त्यहाँ मानिसहरूलाई। 1,44,000 है, 1,44,000लाई प्रभुले के गर्नु भएको छ, छाप लाउनु भएको छ। अनि त्यो छाप लागेको मान्छे चाहिँ को हो जस्तो लाग्थ्यो मलाई पनि पहिला। 1,44,000 होइन, त्यही त 1,44,000 हो त्यो भनेको। प्रभुको वचनले भन्छ त्यो चाहिँ को हो तिनीहरू भनेको चाहिँ, तिनीहरू चाहिँ त्यो मान्छेहरू हो बाइबलले भन्छ जो चाहिँ स्त्रीहरूसँग के भएको छैन, बिटुलिएको छैन। उनीहरू बिटुलिएको छैन, उनीहरू मिक्स भएको छैन, मिक्स नै भएको छैन। उनीहरू के गरेको छ, उनीहरू अलग छ, या सेपरेटेड। उनीहरू सेपरेटेड छ है। सबैजना चाहिँ हुँदैन, यो क्याटेगोरीमा आउँदैन। Everybody will not come into this category. सबैजना आउँदैन। प्रभु God is love, you know, God is love, God will love me either way. जसरी somehow he will love me and he will set me free. त्यो चाहिँ होइन, प्रभुले मलाई माया गर्नुहुन्छ, प्रभुले मलाई उद्धार दिनु भएको छ। तर यो क्याटेगोरी भित्र चाहिँ आउँदैन त्यो मान्छे। यदि हामी नि यो 1,44,000 को क्याटेगोरीमा आउनु चाहन्छौँ भने चाहिँ नि हाम्रो यो सेन्सेसहरूलाई हामीले प्रभुलाई दिनु सिकिसकेको हुनुपर्छ। किनभने यिनीहरूले चाहिँ के गर्छ यार, यीशु ख्रीष्टसँगै रुल गर्छ। दे विल रुल विथ जिजस क्राइस्ट। यीशु ख्रीष्टसँगै, यीशु ख्रीष्ट जहाँ जान्छ नि यिनीहरू पनि त्यहीँ जाने पाउँछ त अन्तमा चाहिँ। अब अहिले त हामीलाई यो भन्दै गर्दाखेरि केही जस्तो पनि लाग्दैन नि, किनभने हामीले त्यो भएको कुरालाई देखेकै छैनौँ। तर विश्वास भनेकै त्यही हो, आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। अनि यदि हामीलाई कसैले त्यो भन्ने छैन, इफ नोबडी इज देयर टु टेल अस दिस, हामी के हुन्छौँ, हामी एकदम लो स्ट्यान्डर्डमै बाँच्छौँ नि त। हामी लो स्ट्यान्डर्डमै बाँच्छौँ।
कम्ती स्ट्यान्डर्डमै बाँच्छौँ, किन हामीलाई कसैले पनि भनेन। तर यदि हामीलाई भन्ने मान्छे छ, यदि हामीलाई बुझाउने मान्छे छ भने चाहिँ हामी के गर्छौँ, त्यो बारलाई रेज गर्छौँ। सबै दिन एभ्रीबडी विल नट पे द प्राइस। यहाँ छ नि हामी सबैजना यति भरिमा पनि सबैले एभ्रीबडी विल नट पे द प्राइस, किनभने उनीहरूको लागि के हुन्छ, त्यो टु डिमान्डिङ हुन्छ, साह्रै महँगो भयो। एक दिन एउटा धनी केटा आयो अरे प्रभु यीशु ख्रीष्टलाई भने, प्रभु तपाईँ जहाँ जानु भने म पनि जान्छु, तपाईँलाई पछ्याउँछु, जे भन्नुहुन्छ। प्रभुले ए हो, हजुर पक्का हो, पक्का जाने। त्यसो एउटा काम गर, आफू भएको सबै कुरा बेच अनि के गर, मलाई पछ्याउ। फर्स्टमा त उसले 2-3 वटामा त पास थियो। तैँले आफ्नो आमा बाबुको आदर मान्नु, मैले गरेको व्यवस्थालाई मान्नु, मैले गरेको होइन। अब लास्ट एउटा थियो। फर्स्ट लेभल सेकेन्ड लेभलमा केटा पास थियो, तर थर्ड लेभल चाहिँ डिमान्डिङ थियो, आफूमा भएको सबै कुरा बेच भन्यो। त्यो भन्दाखेरि बाइबलले के भन्यो, त्यो धनी केटा निराश भएर फर्क्यो, किनभने त्यो धेरै धनी थियो। त्यो भनेको चाहिँ नि यसले धनी भनेको होइन, पैसाले धनी भनेको होइन, उसको सबै सेन्सेस चाहिँ नि उसले इन्भेस्ट गरेको थियो। हामी भएको यो सेन्सेसलाई नि हाम्रो गोजीमा 1 पैसा नहुँदाखेरि पनि नि हामी 100% संसारमा इन्भेस्ट गरेको हुनसक्छ है। धनी नै छौँ हामी सबैजना, यति साह्रो बेसी धन छ हामीभित्र। हामीले हेर्न सक्छौँ, बोल्नु सक्छौँ, सुन्नु सक्छौँ, एन्ड वी क्यान थिङ्क एन्ड वी क्यान मेक थिङ्स। जब यो सबै सेन्सेसहरू जोडिन्छ नि, जब यो सबै सेन्सेसहरू एकसाथ आउँछ, त्यहाँदेखि चाहिँ त्यो सेन्सलाई चाहिँ के भन्छ, 6th सेन्स भन्छ। सो मेरो 6th सेन्स, सबै सेन्स चाहिँ मैले प्रभुलाई दिनु हो भने चाहिँ पहिला मैले यो बाहिरको 5 वटा सेन्सेसलाई मैले के गर्नुपर्छ, ठिक बनाउनु जरुरी छ। ठिक बनाउन हामीले धेरैपल्ट यो भनेर हिँड्यौँ, यो शरीर हो, यो माटोको शरीर माटोमै मिल्छ, होइन। यदि इम्पोर्टेन्ट नभएको होइन प्रभुले हामीलाई यो कुरा सिकाउनु हुने थिएन। प्रभुले कानको विषयमा भन्नुभयो, तिम्रो कसलाई भन्नु, यर्मिया 6:10 भन्यो, तिमीको कानको त खतना भएको छैन, कानको खतना भएको छैन। प्रभुले आँखाको विषयमा भन्नुभयो, तिम्रो नजर उठाएर हेर भनेको छ, लिफ्ट अप योर आइज एन्ड सी भनेको छ। जीवन र मृत्युको शक्ति मानिसको बोलीमा छ। आज हामी नि के कुराको पछाडि लाग्दैछ, कतिजना मान्छे उसको सेन्सेस सुन्ने यति साह्रो पावरफुल छ, तर उसले नि मिठो भोजको चाहमा सुन्दै गएर के हुन्छ, त्यो मान्छे दरिद्र हुन्छ। बाइबलले चाहिँ मिठो भोजको चाह गर्ने मान्छे चाहिँ के हुन्छ, दरिद्र हुन्छ। ल्यान्ड अफ पुअर भनेको छ। पुअर संसारमा त भएन त, दरिद्र संसारमा पनि हुन्छ नि। बेसी मिठो खायो भने के हुन्छ, अनहेल्दी बडी हुन्छ, होइन। त्यहाँदेखि त्यसले के गर्छ, मान्छेको शरीरमा डायबिटिज ल्याउँछ। डायबिटिज ल्याएपछि के हुन्छ, जति नै पैसा होस् न त्यो मान्छेले आँखा देख्नु छोड्छ बिस्तारै। किडनी फेल हुन्छ, के भयो, दरिद्र भएन नि त, भयो त। अन्त पैसा त भएको होला नि, तर के भयो, उसको लाइफ मिजरेबल भयो। तर त्यो त फिजिकल मात्रै हो, त्यो पनि ठुलो कुरा होइन, त्यो पनि ठुलो कुरा होइन। तर ठुलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, जब हामी हाम्रो सेन्सेस प्रभुलाई सरेन्डर गर्न सिक्छौँ, अबको दिनहरूको खास रियल ब्याटल चाहिँ त्यहाँ छ। यो सेन्सेसहरूलाई हामीले ट्रेन गर्न सिक्नुपर्छ, किनभने प्रभुको स्पिरिचुअल आवाजलाई चाहिँ फिजिकल्ली मान्छेले सुन्न थाल्छ। परमेश्वरको स्पिरिचुअल मेनिफेस्टेसन चाहिँ फिजिकल आँखाले देख्न थाल्छ। प्रभुको स्पिरिचुअल भोइसेसहरू चाहिँ नि फिजिकल हुन थाल्छ। दाउदको सेनामा हामीले हेर्यौँ भने नि बाइबलमा के भनेर लेखेको छ, पहिलो इतिहास 12 अध्यायमा नि दाउदको सेनाहरू इन्ट्रेस्टिङ थियो। पहिलो इतिहास 12 अध्याय, फर्स्ट क्रोनिकल्स च्याप्टर 12 लाई हामीले पढ्यौँ भने त्यहाँ कस्तो छ भने नि 12 एक दुईवटा भर्सलाई पढ्छु ल म, एक दुईवटा जस्तो कि 8 लाई पढ्छु। गादका कुनै मानिसहरू पनि उजाड स्थानमा भएको गढीमा दाउदसँग मिल्न आए। वर्षलाई खोल्यो आराधनाले, मिल्न आए। तिनीहरू वीर मानिसहरू र युद्धको निम्ति तालिम पाएका थिए, जसले गरौं ढाल बोक्न र भाला चलाउन सक्थे। तिनीहरू सिंह जस्तै भयानक। इंग्लिशमा के भनेको छैन नि, देयर फेसेस वर लाइक द फेसेस अफ लायन भनेर लेखेको छ, लायन्स भनेर लेखेको छ। सिंहहरूको जस्तै थियो तिनीहरूको अनुहार। के हो यहाँ छ, यो फेसेसले के देखाउँदैछ, सेन्सेस देखाउँदैछ।
सेन्सेस सिंहको अनुहार कस्तो हुन्छ सिंहको अनुहार माइलाग्दो यसो हेर्दाखेरि माइलाग्दो खालको यस्तो हुन्छ बोल्ड छ नि उसको सेन्स के छ बोल्ड छ द्याट इज अल्सो वेपन बोल्ड अनुहार हेरेर उतापट्टिको मान्छे के हुन्थ्यो नौनारी गल्थ्यो बोल्ड उहाँ माथि हाम्रो छ नि सेरु म्याक्स छ नि कस्तो छ त्यसको अनुहार बोल्ड छ नि होइन हेर्दा नै सिंह जस्तै छ नि साँच्चै नै अनि त्यसलाई हेर्ने बित्तिकै अरू सानोतिनो कुकुरहरू के हुन्छ डरले पुच्छरहरू लुकाएर ताप दिन्छ केही पनि गरेको पनि हुँदैन त्यसले त्यो बिचरा एकदम प्लेफुल छ बडो भन्दा त्यसले माया गर्छ ताप दिन्छ अरूहरू त्यसको अनुहारमै त्यस्तो छ दाउदको सेना पनि त्यस्तो थियो बोल्ड उनीहरूको अनुहार कस्तो थियो अरे भयानक थियो तिनीहरूको कतिजना चाहिँ नि पहाडमा चाहिँ घोडल जस्तै तेज थियो यस्तो डरलाग्दो कुद्नु सक्थ्यो अरे यस्तो डरलाग्दो फास्ट रनर्सहरू थियो अब यो शरीर चाहिँ सबै जङ्क फुडले खान्छ नि के हुन्छ फास्ट कुद्नु खोज्यो भने गलेर हड्डी फुस्किएर होइन खतरा खुत्रुक हुन्छ रिपेयर गर्ला जस्तो हुन्छ त्यो मान्छेलाई 5 मिनट बाद किन भित्र त जङ्क छ स्ट्यामिनै छैन जति मान्छेले जङ्क खान्छ नि त्यति नै के हुन्छ त्यो मान्छेको स्ट्यामिना विक हुन्छ लो हुन्छ अल्छी लाग्छ उसलाई अल्छी लागिरहन्छ उसको वर्ड नै एकदमै लाइफको वर्ड नै अल्छी इन्टरटेनमेन्ट खानु कहीँ केही गरेन उसको डिमान्ड के हुन्छ खानु मात्रै हुन्छ सो त्यस्तो थियो दाउदको त्यहाँदेखि नि यहाँ अझै पढ्दै गयो भने नि थुप्रो छ यो डल्लै 12 अध्यायमा सबै जति पनि आर्मीको की लिडर्सहरू थियो उनीहरूको सेन्सेसको कुरा गरेको छ अस्ति मैले 32 ला भन्दै थिएँ इसाकरको कुलका मानिसहरू इजरायल कुन चाहिँ बाटो लिनुपर्ने सो समयको चिन्ह थाहा पाउने र बुझ्ने निपुण 200 जना मुखियाहरू थिए 32 मा लेखेको छ इसाकरको छोराहरू चाहिँ के थियो दे न्यू द टाइम्स उनीहरूले सिजनलाई बुझ्न सक्थ्यो कसरी बुझ्न सक्थ्यो उनीहरूले प्रभुको टाइम्सलाई कसरी बुझ्न सक्थ्यो सेन्सिटिभ थियो दाउद जस्तै थियो दाउदले त्यो रुखमाथि टुप्पोमा he could आइडेन्टिफाई गर्न सक्थ्यो कुन चाहिँ परमेश्वरको सेनाको आवाज हो अनि कुन चाहिँ परमेश्वरको सेनाको आवाज होइन एकछिनै ध्यानै दिएर बस्नु नसक्ने मान्छेले आइडेन्टिफाई गर्न सक्छ के हुन्छ ध्यानै नदिई बस्ने मान्छेलाई निन्द्रा लाग्छ ध्यान नदिनेलाई चाहिँ फर्स्टमा निन्द्रा लाग्छ ध्यान दिनु पर्यो भने करले भेटिहाल्छ झ्याप्पै अनि त्यहाँदेखि उसले प्रभुको कुरा सेन्स गर्ने त्यहाँदेखि सेन्स गर्नु भने त्यहाँदेखि टाउको दुख्यो सजिलो कुरा त्यसले गर्दा नि हामी जति आफैलाई नि सेन्सिटिभ हाम्रो सेन्सेसहरूलाई नि हामी क्लिन गर्न थाल्छौँ त्यो चाहिँ नि प्रभुले हामीलाई जिम्मा दिनु भएको छ आजको दिन फास्टिङ बस्नु भने मान्छे खुसीले बस्छ नि तर इन्टरनेट नचलाऊ भन्नु मान्दैन फोन नचलाऊ भन्नु मान्दैन च्याट गरिरहेको हुन्छ बात गरिरहेको हुन्छ उसले सम्झिन्छ त्यो केही पनि होइन त्यो हो द्याट इज समथिङ हो त्यो पक्का हो त्यसले तिम्रो जीवनलाई भत्काउँछ वी आर जस्ट टकिङ यु नो त्यतिले पनि भत्काउँछ तिमी इफ यु वान्ट टु बी इन द्याट क्याटेगोरी 1,44,144,000 क्याटेगोरीमा हुन चाहन्छौ भने चाहिँ नि देयर इज अ डिमान्ड सेपरेसन छ त्यहाँ म हुँदिनँ भइहाल्यो नि तल साले मालेमा तलै बस्छु नि फर्स्ट हेभनमै प्रभु यीशु ख्रीष्टसँग झुन्डिने चोरसँगै बस्छु भने त्यो पनि ठिकै छ न त भन्नुहुन्न प्रभुले तर त्यहाँ पुगिसकेपछि चाहिँ प्रमोसन माग्नु पाउँदैन फेरि किनभने जे पृथ्वीमा खोल्छौ कहाँ खोलिन्छ स्वर्गमा त्यो स्वर्गमा खोल्ने कुरा चाहिँ पृथ्वीमै खोलिसकेको हुनु पर्यो कि चाहिँ त्यहाँ छ फेरि द्याट इज द कि प्रभु भोलि पर्सि मलाई अहिले कुरा बुझे नि प्रमोसन दिनुहोस् न भन्नु मिल्दैन त्यति बेला मिल्दैन सो हामीले आज एउटा कुरालाई सिक्दैछौँ अबको एन्ड डेजमा शैतानले आर्टिफिसियल इन्टेलिजेन्स चलाइकन यदि एउटा मान्छेलाई छाप लाउँछ भने हामी चाहिँ हाम्रोमा भएको इन्टेलिजेन्स चाहिँ कतिको प्रभुलाई दिन्छ कि हामी पनि त्यही आर्टिफिसियल इन्टेलिजेन्सकै अधीनमा आउँछौँ कि हामीलाई त्यसले कन्ट्रोल गर्ने अ म्यान इज स्लेभ टु वाट मास्टर्स इन जुन कुराले मानिसलाई जित्छ
मानिस त्यसैको दास बन्ने गर्छ। अन्तत हामी यो दिनमा के सिकाउनेछौँ? डु विदाउट इट। त्यो बिना जिउनु सिक, त्यो बिना जिउनु सक। किनभने तिमी त्यो बिना जिउनु सिक्यौ भने के हुन्छ? तिमीलाई त्यसले जित्नु पाउँदैन। तर त्योलाई मात्रै लिएर तिमी जिउँछौ भने चाहिँ एक दिन त्यसले तिमीलाई जित्छ। काहीँ न काहीँ डाउन द लाइन यु विल बी स्लेभ। आज हुँदैन होला, आज हुँदैन होला, तर केही समय बाद चाहिँ पक्का हुन्छ, ग्यारेन्टी हो। डाउन द लाइन यु विल बी अ स्लेभ। सो हामी चुज गरौँ आज। यो सिक्दैछौँ नि हामीले। इट्स नट अ जोक। तिमीलाई मैले लिस्ट बनाउनलाई नि, तिमीहरूको जङ्कको लिस्ट हो। तिमीले अघि फुडको बनायौ, अब तिमीले ग्याजेटको बनाऊ, तिमीहरूको म्युजिकको बनाऊ। सो द्याट यु विल अन्डरस्ट्यान्ड किन तिमीलाई तिमीकै डायरीमा लेख भनेको चाहिँ, सो द्याट तिमीले बुझ। किनभने इट इज अबाउट यु। म मेरो छोरालाई गरिदिन सक्छु? सक्दिनँ नि। तिमीले मलाई जङ्क फुड ल्याएर दियो भने म खान्दिनँ, आई विल नट इट। तर मैले नखाएकोले चाहिँ मेरो छोरीलाई केही फरक पर्दैन, मैले नखाएकोले मेरो भाइलाई केही फरक पर्दैन, मेरो बहिनीलाई पनि केही फरक पर्दैन। कसलाई फरक पर्छ? मलाई पर्छ नि फरक। तर मैले लुकी लुकी खान्छु भने फेरि त्यसले मलाई नै फरक पर्छ। त्यसले गर्दाखेरि हामी के सिकाउँदैछौँ यहाँ भन्दाखेरि, रिड। जब तिम्रोमा समय छ त्यसलाई निकाल्न तिम्रो जीवनबाट। तिमी यहाँ एक घरभित्र मात्रै एउटा स्ट्यान्डर्ड, घरको बाहिर अर्को स्ट्यान्डर्ड होइन। त्यो स्ट्यान्डर्डलाई मेन्टेन गर। किनभने त्यहाँदेखि चाहिँ जसरी दाउदले स्पिरिचुअल आर्मिजलाई उसको फिजिकल इयर्सले सुन्न थाल्थ्यो, हामी पनि त्यो स्पिरिचुअल आर्मीलाई फिजिकल इयर्सले सुन्न थाल्छौँ। हामी पनि त्यो परमेश्वरको स्पिरिचुअल थिङ्सलाई त्यो फिजिकल आइजले देख्न थाल्छौँ। के भयो? त्यो अघि एक्ट अफ वर्शिप हाम्रो के भयो? कम्प्लिट भयो। किनभने परमेश्वरलाई पुज्नेहरूले चाहिँ कसरी पुज्छ? स्पिरिट एन्ड इन ट्रुथ। यूहन्ना 4:24 त्यसै लेखेको छ होइन? जसले उहाँलाई पुज्छ त्यसले चाहिँ आत्मा र सत्यतामा। सो त्यो आत्मा र सत्यतामा यदि हामीले पुज्नु हो भने चाहिँ नि हाम्रो जीवनको त्यो ठाउँमा परिवर्तन चाहिन्छ। हेर नानी हो, तिमीहरू बढ्दैछौ, तिमीहरू प्र्याक्टिस गर्दैछौ। नसिक्नु तिमीहरूले केस पालेर चुल्टो बाँधेर रङ गरेर नि आराधना गर्न नसिक्नु। किनभने तिम्रो स्पिरिचुअल एक्ट अफ वर्शिप परमेश्वरको एक्सेप्टेबल हुँदैन। काठ घाँस पराल हुन्छ। अहिले न्याय नै हुँदैन नि त त्यसो। अहिले न्याय नै हुँदैन। तिमीले गाएको गीतले नि प्रेजेन्स आएर अर्को मान्छेको जीवनमा छुटकारा पक्का हुन्छ। हेर है, त्यो पनि बुझ्नुपर्छ। तिमीले गरेको आराधनाले अर्को मान्छेको जीवनमा पक्का छुटकारा हुन्छ। किन भन त? तिम्रो गीतले गर्दा होइन, त्यो मान्छेको आत्मा र सत्यताको आराधनाले गर्दा, विश्वासले गर्दाखेरि। तिमीले बजाएको नोटले पनि होइन, तिमीले गरेको पर्फर्मेन्सले पनि होइन, तर तिमी चाहिँ झुक्यौ। अन्त त पावलले भनेको छ, अरूहरूलाई सिकाइसकेपछि म आफैलाई चाहिँ के गर्छु? उठ्छु कि जुन कुरा मैले अरूहरूलाई सिकाएँ म त्यसमा चाहिँ दोषी नठहर्यौ भनेकन। कोही कोही बेला नि हामी के हुन्छ हेर्छ? मैले इक्जाम्पल दिएकै तिमीहरूलाई। मैले आराधना गर्दा आयो त प्रेजेन्स, अन्त आयो त। यदि म रङ भएको भए आउने थिएन त होइन? मान्छेको प्रायको थट त्यही हुन्छ। किन प्रेजेन्स आइहाल्छ? किनभने त्यो त्यहाँ बस्ने भिड चाहिँ नि उसले चाहिँ आत्मा र सत्यतामा गर्दैन। तिमीले जस्तो सुकै गर। प्रभु चाहिँ राइचियस जज हुनु भएको कारणले गर्दाखेरि तिम्रो कारणले गर्दाखेरि उसलाई चाहिँ अन्याय गर्नुहुन्न। सुन है, मेरो कारणले नि प्रभुले अर्को मान्छेलाई अन्याय गर्नुहुन्न। जसले खोज्छ त्यसले भेटाउँछ। मैले नखोजी गरेको होला, तर खोज्ने मान्छे छ त्यो भिडमा, उसले भेटाउँछ। खोज्ने मान्छे छ, उसले भेटाउँछ। जसले घचघचाउँछ उसको लागि उगारिन्छ। सो लेट्स नट बी डिसिभ्ड। डिसिभ नहो है हामी। अबको नि सेपरेसन चाहिँ त्यो लेभलमा आउँछ। अस्तिसम्म अर्कै कुराहरू हुँदै थियो। किन भन त? त्यही स्तरमै बाँच्दै थियौँ नि त हामी, त्यही स्तरमै। अहिले नि हामी माथि माउन्ट एभरेस्ट चढ्यो भने के हुन्छ? यतिकै म जिन्स प्यान्ट लगाएर जान सक्छु, यो जुत्ता लगाएर जान सक्छु? के चेन्ज हुन्छ? सबै चेन्ज हुन्छ। मेरो जुत्तादेखि लिएर अक्सिजनको ग्यास पनि बोक्नुपर्छ त्यहाँदेखि त, सबै बोक्नुपर्छ। किनभने त्यहाँ अर्कै लेभल छ, अर्कै लेभल। अस्ति घरको दुबे ग्राउन्डमा खेलेको र यहाँ अर्कै ग्राउन्डमा खेलेको मिल्दैन। जति तिमी जर्नीमा छौ तिमी त्यति परमेश्वरको नजिक पुग्दैछौ अनि तिम्रो माग पनि त्यत्तिकै बढ्दै जान्छ। अन्त यीशु ख्रीष्टले क्रुसमा गरेको कामले भएन? भयो नि, भयो। त्यसले त मलाई इनेबल गर्छ त, त्यसले त यो विजडम दिएको हो त, त्यसले त हामीलाई रेभुलेसन दिन्छ त। त्यही रेभुलेसनले त हामीलाई के गर्छ? तयारी बनाउँछ। सो इट इज द टाइम टु सेपरेट। सो म आज के भनेर, अब यो रेकर्डिङ हुँदैछ, यो सारा संसारभरि जहाँ जहाँ पनि प्रसारण हुन्छ। अब चाहिँ
यो ठाउँमा प्रभुले सेपरेसन माग्नु हुँदैछ। यो ठाउँमा सेपरेसन माग्नु हुँदैछ। लेट्स बी सेपरेट हुन थालौं, लिस्ट बनाउन थालौं। घरमा बसिकन परिवारहरूले, चर्चहरूले, युथ ग्रुपहरूले हामी लिस्ट आउट गर्न थालौं हाम्रो जीवनको जङ्कहरू के हो। अनि हामी पवित्र आत्मालाई भनौं, प्रभु यो ठाउँमा तपाईले मलाई मद्दत गर्नुहोस्। आजदेखि म छोड्दैछु, आजदेखि म यीशु ख्रीष्टलाई हासिल गर्न सकूं भनेर सबै अघिको कुराहरूलाई म के जस्तो ठान्छु, गोबर जस्तै ठान्छु। भयंकर लागिरहेको थियो अघि, तर आजदेखि मैले बुझेकोदेखि चाहिँ मेरो लागि के भयो, गोबर हो। यीशुलाई चुन्ने कि गोबरलाई चुन्ने भन्ने एउटा प्रश्न छ। पौलले चाहिँ त्यसरी भन्दैछ, म चाहिँ यीशु ख्रीष्टलाई चुन्छु। अहिलेको सबै कुराहरू चाहिँ के हो, गोबर हो। सो हामी यो कुरालाई बुझ्यौं भने हामीले सेपरेसन ल्याउँछ हाम्रो जीवनमा। होइन भने चाहिँ हामी के गर्छौं, हामी जिद्दी नै भइरहन्छौं अनि हामीले 1,44,000 को क्याटेगोरीमा आउँदैनौं। मेरो प्रार्थना यो छ, आज जतिजनाले यो मेसेज सुन्दैछ, हामीले बुझ्दैछौं, हामी चाहिँ नि त्यो 1,44,000 को क्याटेगोरी भित्र आउन सकौं। जो चाहिँ थुमा जता जान्छ ऊ पनि त्यतै जान्छ, त्यो ठाउँमा जाने क्याटेगोरीमा हो। त्यसले गर्दा हाम्रो म्युजिकमा भएको जङ्कलाई हटाउँ, हाम्रो ड्रेसअपमा भएको जङ्कलाई हटाउँ, हाम्रो फुडमा भएको जङ्कलाई हटाउँ, हाम्रो ग्याजेटमा भएको जङ्कलाई हटाउँ। त्यो हटाउँदाखेरि हाम्रो यो ग्याजेट नै उकिन्छ नि उकोस्, मेरो म्युजिकको स्किल नै खोसिन्छ नि खोसियोस्, नो वरिज। किनभने त्यो लिएर नरकुण्ड जानुभन्दा चाहिँ त्यो नभई म थुमाको पछाडि कुद्नु चाहिँ राम्रो हो। सो आज म तिमीहरूलाई एन्करेज गर्छु, यो प्रार्थना गर। यहाँ सानोले मात्रै होइन, तिमीहरू ठुलोहरूले पनि लिस्ट बनाऊ। नानीहरू त छँदैछ, नानीहरूलाई मैले जिम्मा दिइरहेको छु, तर ठुलो मानिसहरूले पनि हामी लिस्ट बनाऊ। लेट्स स्टार्ट टु वर्क इट आउट, जसमा कि परमेश्वरको महिमा हामी हरेकको जीवनमा फलिएको होस्। परमेश्वरको वचन पढाए नि सुनाएमा